आज चाहिँ जेरी खान मन लागेर अनि मैले चाहिँ चिनीको जो चासनी बनाउन लागेको। पानीमा चिनीको चासनी हाल्दाखेरि यसरी जो फैलाउँछ त्यो चाहिँ बनेको हुन्न। यो चाहिँ यता अर्को बटुकामा मैले हालेँ। यो चाहिँ यसरी तल गएर जम्यो भनेपछि यो चाहिँ पर्फेक्ट भइहाल्यो। यसलाई चाहिँ यतिको भएपछि हुन्छ जेरीको लागि। धेरै पातलो पनि हुनु हो। यस्तो गरेर जम्मा भइसकेपछि चाहिँ यो चाहिँ भइहाल्यो हैन। पानीमा घुलिहाल्यो भने त्यो चाहिँ पातलो हुन्छ। यस्तो गरेर बनाएपछि अनि ठ्याक्कै हुन्छ। मैले यता चाहिँ जलेबीको लागि बनाएर राखेको छु पिठो। यसमा चाहिँ मैले चाहिँ अनि अब भयो कि नै भनेर फेरि बार चेक गरिराखेको छु कि मैले चिनीको पानी। त्यसपछि मैले बनाएँ गरम गरम जेरी आफूलाई खान मन लागेको बेला। अनि यो चाहिँ दुधको थैलीमा अनि त्यसको यो हालेर बेटर हालेर मैले चाहिँ बनाइहालेँ। त्यहाँबाट यस्तो गरेर बनाएर अनि त्यहाँबाट हाम्रो सासूआमाले चाहिँ चिनी पानीमा जेरीलाई चुम्लुङ्गै डुबाउँदै निकाल्दै गर्नुभएछ। अनि यति राम्रो जेरी बनाउनु भएछ आज चाहिँ हाम्रो सासूआमाले। यस्तो मस्त फर्काइ पकाउन लाग्नुभयो मस्तसँग। त्यसपछि अनि जेरीको बनिसकेपछि चिनी पानीमा हालेर यति राम्रो टेस्टी